वर्तमान परिस्थितिको बारेमा कुरा गरौँ। जेनजी आन्दोलन एउटा युवाहरूको आन्दोलन भयो। युवाहरू सडकमा निस्कने बेलामा यो देशमा आमूल परिवर्तनको कुरा त थिएन। युवाहरू जो सडकमा निस्के त्यहाँ केही सुधारका कुराहरू थिए, तर त्यो आन्दोलन भदौको 23 र 24 गतेको सन्दर्भमा त्यो आन्दोलनलाई योजनाबद्ध तरिकाले पछाडिबाट साम्राज्यवादी शक्तिका र तिनका एजेन्टहरूले त्यसलाई हाइज्याक गरे र त्यसलाई कहाँ पुर्याए भन्दाखेरि त्यसलाई प्रतिगामी आन्दोलनको दिशातिर त्यहाँ उनीहरूले पुर्याए, जसको परिणाम के भयो भन्दाखेरि साम्राज्यवादीहरूको कठपुतली सरकार बन्यो सुशीला कार्कीको नेतृत्वमा। त्यो कठपुतली सरकारले गर्ने निर्वाचन भनेको के थियो भने कठपुतली संसद स्थापना गर्ने कुरा थियो। त्यो कठपुतली सरकारले निर्वाचन गर्ने भनेको त्यो सरकारबाट, त्यो निर्वाचनबाट बनेको सरकार अमेरिकी साम्राज्यवादको दलाल कुनै पनि पार्टीले, जसले पार्टीले जिते पनि, त्यो चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको भए पनि, नेपाली काङ्ग्रेसले जितेको भए पनि, एमाले जितेको भएको हुन्थ्यो भने पनि, राप्रपाले जितेको हुन्थ्यो भने पनि, अर्थात् चुनावमा गएका जति पार्टीहरू छन्, माओवादी केन्द्र अर्थात् त्यति बेलाको नेपाली कम्युनिस्ट पार्टीले जितेको भए हुन्थ्यो भने पनि, या मजदुर किसान पार्टीले जितेको हुन्थ्यो भने पनि, या नेकपा मसाल सायद त्यो पनि चुनावमा गएको थियो त्यसले जित्या हुन्थ्यो भने पनि, त्यो जित त्यसले बहुमत ल्याएको हुन्थ्यो भने पनि, 2/3 ल्याएको हुन्थ्यो, 100% ल्याएको हुन्थ्यो भने पनि, त्यो साम्राज्यवादीको गोटी बन्थ्यो, त्यो एजेन्ट बन्थ्यो त्यो सरकार। किनभने त्यसको प्रकृति, त्यसको स्रोत नै के थियो भने साम्राज्यवादको एजेन्ट खडा गरेको स्रोत थियो। आन्दोलन भयो, आन्दोलनलाई हाइज्याक गरियो, अपहरण गरियो। यद्यपि हामीले पछि घटनाक्रमहरू बढ्दै जाने क्रममा, सूचनाहरू प्रवाहित हुँदै जाने क्रममा हामीले के बुझ्यौँ त भन्दाखेरि $350 मिलियन, कति $350 मिलियन खर्च गरेको लामो समयदेखि भन्ने कुराहरू पनि त्यहाँ आयो। थुप्रै कुराहरू आयो जसले साम्राज्यवादीहरूको लामो समयदेखि देशलाई अपहरण गर्नको निम्ति योजना थियो भन्ने कुरा आयो। बारबारा फाउन्डेसनको कुरा आयो, टिओबी प्रशिक्षित गरेर राखिएका कुराहरू आयो। यो थुप्रै कुराहरूले के पुष्टि गर्यो भने साम्राज्यवादीहरूको यहाँ चाहिँ पकड बनाउनको निम्ति, त्यसलाई ग्र्याब गर्नको निम्ति, त्यसलाई अपहरण गर्नको लागि तयार भएर बसिएको थियो। तर नेपाली जनताले गरेको आन्दोलन नेपाली जनताको आन्दोलन थियो, नेपाली जनताको इस्युको कुरा थियो, नेपाली जनताले परिवर्तन चाहिरहेको थियो। त्यो परिवर्तनमा एउटा सुधारको कुरा हालेर त्यसलाई साम्राज्यवादका एजेन्टहरूले त्यसलाई अपहरण गर्ने काम गरे, जसको कारणले सरकार बनेको थियो। त्यो सरकारले गर्ने चुनावबाट बनेको सरकार साम्राज्यवादको एजेन्ट हुन्थ्यो। त्यसो गर्दाखेरि जसरी अहिले रासोपाको सरकार साम्राज्यवादको गोटीको रूपमा, एजेन्टको रूपमा काम गर्छ, यो ठाउँमा यदि नेपाली काङ्ग्रेसले जितेको हुन्थ्यो भने पनि, माओवादी केन्द्रले जितेको हुन्थ्यो भने पनि, एमाले जितेको हुन्थ्यो भने पनि, कुनै पनि पार्टीहरू, मसालले जितेको हुन्थ्यो भने पनि, या मजदुर किसान पार्टीले जितेको हुन्थ्यो भने पनि, कुनै पनि पार्टीहरूले जितेको हुन्थ्यो भने त्यो साम्राज्यवादको दलालको चाहिँ के छ सरकार हुन्थ्यो। त्यसकारण हामी 6वटा पार्टी त्यति बेला अन्तिम चरणमा आउँदा 4वटा पार्टीले यसलाई बहिष्कार गर्नुपर्छ, यो चुनाव खारेज गर्नुपर्छ भनेका हुन्। र हाम्रो पार्टीको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी बहुमतले कुनै पनि हालतमा अनेक प्रकारका सहमतिहरू गरिकन, अर्थात् अनेक प्रकारको चाहिँ मोर्चा गरिकन राष्ट्रियताको रक्षाको निम्ति हामी यो दलहरू सहित जो राष्ट्रियताको मुद्दामा उठ्छ त्यसलाई एकताबद्ध गरिकन यो चुनाव खारेज गर्नुपर्छ भनेर भनेका थियौँ हामीले। यो चुनाव खारेज गर्नुपर्छ। चुनाव खारेज गरेपछि बन्ने प्रकृतिको चुनाव फेरि बेग्लै खालको हुन्थ्यो, किन साम्राज्यवादको योजना भत्किन्थ्यो त्यहाँ। किन साम्राज्यवादका गोटीहरू त पहिलेका संसदवादी पार्टीहरू पनि गोटी नै हुन्, अहिले बनेको पनि गोटी नै हो। तर पहिलेका संसदवादी पार्टीहरू कम्युनिस्टको नाममा हुन् या सोसल डेमोक्रेटको नाममा हुन्, ती पार्टीहरू जनताको बिचमा सङ्घर्ष गरेका, साम्राज्यवादीहरूको गोटी भए पनि राजनीतिक तरिकाले आइरहेका पार्टी भावनाले तिनीहरूको एउटा प्रकारको चरित्र हुन्थ्यो। तर अहिले जो प्रकारको चरित्र भएको छ, यो चरित्र के हो त भने साम्राज्यवादको प्रत्यक्ष हस्तक्षेपबाट बनेको चरित्र हो।
त्यसकारणले यो चुनाव चाहिँ खारेज हुनु पर्थ्यो भन्ने हाम्रो कुरा थियो र अहिले जो सरकार बनेको छ यो सरकार चाहिँ साम्राज्यवादको गोटीको रूपमा साम्राज्यवादको एजेन्टको रूपमा काम गर्ने सरकार हो। आज तपाईँले हेर्नुहोस् साम्राज्यवाद भनेको के हो? पुँजीवाद हो। पुँजीवादको कुरा के हुन्छ भन्दाखेरि जहाँ जहाँ पुँजीवाद हुन्छ त्यहाँ अनइभन डेभलपमेन्ट लेनिनले के अरे यो क्यापिटलिजम द हाइएस्ट स्टेज अफ इम्पेरियलिजम द हाइएस्ट स्टेज अफ क्यापिटलिजम भन्ने थेसिसमा राम्रोसँग व्याख्या गर्नुभएको छ कि जहाँ पुँजीवाद हुन्छ त्यो ठाउँमा के हुन्छ? अनइभन डेभलपमेन्ट हुन्छ। आज तपाईँले देखिराख्नु भएको छ नेपाल जस्तो तेस्रो विश्वको देशमा जहाँ मान्छेको सम्पत्ति छैन, सम्पत्ति कमाइ गर्ने कुराको ग्यारेन्टी छैन, शिक्षाको ग्यारेन्टी छैन, स्वास्थ्यको ग्यारेन्टी छैन, बस्ने बासको ग्यारेन्टी छैन, मान्छे सहरीकरण हुन बाध्य पारिएको छ। यो अनइभन डेभलपमेन्ट असन्तुलित विकासको कारणले त्यो ठाउँमा मान्छेका बस्तीहरूमा डोजर चलाइएको छ। मान्छेका बस्तीहरूमा डोजर चलाइएको, आज डोजर चलिरहेछ, भोलि डोजर चलाइँदैछ होला, त्यहाँ जमिन मिचिएको होला, सरकारी जमिन मिचिएको होला। लाल पूर्जावालाले के कुन सरकारी जमिन नमिचेर लाल पूर्जा बनायो हो? हामी सबका नेपालभरिका जति जमिनहरू छन् लाल पूर्जा तिन सरकारी जमिन मिचेरै लाल पूर्जा बनायो नि त। लाल पूर्जा वितरण गरेर नेपालका पहिलेका राजाहरूले पहिलेका सरकारहरूले लाल पूर्जा वितरण गरेर के त्यसले समाधान गर्यो? जब जनताको समाधान गर्यो, जमिनको समाधान गर्यो, घरमा आगो लगाए, खेदे, पछि पूर्जा वितरण गरे, त्यसले समाधान गर्यो? जमिन उपभोगको नयाँ नीति निर्माण गर्न जरुरी छ। जमिन उपभोग, मान्छेको घरबासको व्यवस्था कसरी गर्ने, राज्यले मान्छेको स्वास्थ्यको व्यवस्था कसरी गर्ने, शिक्षाको व्यवस्था कसरी गर्ने, निःशुल्क प्रणाली कसरी गर्ने, कसरी स्वास्थ्यमा जनतालाई चाहिँ रोजगारी प्रदान गर्ने, त्यसको एउटा नयाँ खाका दिन जरुरी हुन्छ। तर पुँजीवादले त्यसो भन्दैन। पुँजीवादले के भन्छ? जनतालाई चाहिँ के छ लखेट्ने, त्यो सम्पत्ति कसले ग्र्याब गर्ने भन्दाखेरि त्यो एकाधिकार पुँजीपतिहरूले ग्र्याब गर्ने, त्यसलाई चाहिँ हातमा लिने। आज नेपालमा आजभन्दा अगाडि यो सरकार बन्नुभन्दा अगाडि नेपालमा दलाल पुँजीवाद थियो, हुन त अहिले पनि दलाल पुँजीवाद नै छ। तर प्योरली दलाल पुँजीवादको चरित्र के हुन्छ भने छरिएको हुन्छ, प्योरली छरिएको हुन्छ। मान्छे चाहिँ सम्पत्तिको उसले पनि लुट्छ, उसले पनि लुट्छ, उसले पनि लुट्छ, अनि सक्नेले लुट्छ, नसक्नेले लुट्ने कुरा भएन, सक्नेले लिन्छ, त्यो इन्क्रोच गर्छ। तर पुँजीवादले के गर्छ भने त्यसलाई कन्सोलिडेट गर्छ, आफ्नो हातमा कन्सोलिडेट गर्छ। आज ठिक त्यही चरित्र देखा परेको छ। बालनको सरकार नेपालको सम्पत्तिलाई ढङ्ग पुग्ला नपुग्ला त्यो बेग्लै छ, किनभने त्यसलाई निर्देशन दिने त पछाडि छ। करोडौँ डलर, करोडौँ सयौँ वर्षदेखिको अनुभवहरू, शिक्षाहरू सहित उनीहरूको चाहिँ निर्देशन चाहिँ छ त्यहाँ, पैसा लगानी भएको छ, विज्ञहरूको चाहिँ छ त्यहाँ। तपाईँले देख्नु भएको छ, हामी सबैले देखाएको छौँ। बालनले के गरे, म दुईवटा कुराहरू भन्छु। एउटा कुरा के गरे भने लेनिनले 1917मा क्रान्ति गरेपछि, रुसमा क्रान्ति गरेपछि उहाँले क्षमा याचना गर्नुभएको थियो। के अरे त्यति बेला 249 वर्ष पुगेर छ, के अरे कति 235 वर्ष पुगेर छ रोमानोभ साम्राज्य चलेको। 235 वर्षमा जसरी रोमानोभ साम्राज्यले चाहिँ उत्पीडन गर्यो, त्यो उत्पीडनप्रति समाजवादी सत्ता माफी माग्छ भनेर लेनिनले उभिएर माफी माग्नु भएको छ। अनि त्यसको देखासिकी गरेर बालनले के गरे, रवि लामिछानेले के गरे भन्दाखेरि हात जोडेर दलितहरूमाथि म माफी माग्छु राज्यले उत्पीडन गरेको भने। लेनिनले के गर्नुभएको थियो? त्यहाँ त आर्थिक अधिकार दिनुभएको थियो, राजनीतिक अधिकार दिनुभएको थियो, मान्छेको जीवन उठ्ने ठाउँ दिनुभएको थियो, राष्ट्रिय एकता पैदा गर्ने आधार दिनुभएको थियो, त्यसले काम गर्यो। आज तपाईँले हेर्नुहोस् त, अस्ति भर्खरै संसदमा हात जोडेर माफी मागेको थियो, अहिले चाहिँ के छैन, मान्छे मारिया छ, दलित भनेर मान्छे मारिया छ, देशभरि चाहिँ उत्पीडन छ। माफी मागेर मात्रै हुने कुरा हो कि यो आर्थिक कार्यक्रममा, राजनीतिक कार्यक्रममा, सामाजिक कार्यक्रममा ल्याउनुपर्छ। सामाजिक कार्यक्रम, आर्थिक कार्यक्रममा पुँजीपतिको कन्सोलिडेट गर्ने, एकाधिकार पुँजीवादलाई मजबुत पारेर जनताको सम्पत्ति खोज्ने, अनि एकातिर माफी मागेर चाहिँ के छैन मान्छेलाई रणबुल्ल पार्ने। अर्को एउटा उदाहरण थियो। अर्को तपाईँले देख्नुभयो, बालन शाहले अगाडि प्रधानमन्त्री हुनु नि, प्रधानमन्त्रीले पहिलो सदनमा एक ठाउँमा पनि बोलेन, मैले चाहिँ देखेन बोलेको, हेर्नुहोस् है। अनि उनले के गरे भन्दाखेरि प्रधानमन्त्रीले आफ्नो भनाइसहित राष्ट्रपतिलाई यो वक्तव्य दिनुहुन्छ, के अरे भाषणको पत्र दिनुहुन्छ भनेपछि उनले गएर नबोलिकन पत्र दिए, फर्केर आए। यो कुरा के को जवाब थियो भन्दाखेरि लेनिनकै जवाब थियो। लेनिनले के भन्नुभएको थियो भने
संसद भनेको गफ गर्ने अखाडा हो, बुर्जुवाहरूको गफ गर्ने अखाडा हो भनेर भन्नुभएको थियो। बालनले के देखाउनु खोजे त्यहाँ भने संसद भनेको बुर्जुवाहरूको गफ गर्ने अखाडा मात्रै होइन कि यो कामकाजी अखाडा पनि हो भन्ने देखाउनु खोजे त्यहाँ। तर कामकाजी के हो त भने जनताको जीव टाउको माथि डोजर चलाउने, जनताका बस्तीहरूमा डोजर चलाउने, जनताका सम्पत्तिहरूमा चाहिँ खारेज गर्ने अनि जो डोजर चलाउने। त्यति मात्र होइन, नेपालका प्राकृतिक स्रोतहरू अमेरिकी साम्राज्यवाद, अमेरिकी एकाधिकार पुँजीपतिहरूको हातमा, अस्ट्रेलियन एकाधिकार पुँजीपतिहरूको हातमा हाल्ने षड्यन्त्र चलिरहेको छ यहाँभित्र। एमसीसी को कुरा म भन्छु यो मञ्चबाट, एमसीसी खारेज हुनुपर्छ। एमसीसी पारित गर्ने संसद खारेज भयो, एमसीसी पारित गर्ने संसद खारेज भयो। जेन्जी आन्दोलनपछि एमसीसी पारित गर्ने संसद खारेज भयो। तर त्यो एमसीसी कायम रह्यो। त्यो जुन संसदले पारित गरेको थियो एमसीसी, त्यो संसद खारेज भएपछि त्यो एमसीसी खारेज हुनु पर्दैन? त्यो एमसीसी खारेज हुनु पर्थ्यो नि। तपाईँको बाहिर के बनिएको छ? एमसीसी परियोजना 5 वर्षको लागि बनिएको छ। एमसीसी परियोजना भनेको बाटो बनाउने कुरा, त्यो ट्रान्समिसन तान्ने कुरा, त्यहाँ अर्थात् के इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ त्यो बनाउने कुरा 5 वर्षभित्र हुन्छ। तर एमसीसी को छाप लाइफ लङ नेपाल रहँदासम्म र अमेरिका रहँदासम्म, अमेरिका रहला नरहला, किनभने 250 वर्षमा सबै साम्राज्यहरू चाहिँ पतन भएका रहेछन्। 249 वर्षमा चाहिँ अमेरिकी साम्राज्यवाद गठन भएको, अब 1 वर्ष बाँकी छ। सम्भवतः अमेरिकी साम्राज्यवाद पतन हुन्छ। अब चाहिँ अमेरिकी साम्राज्यवाद रहँदैन। अहिलेको युद्धले पनि देखाएको छ, यो अन्तर्राष्ट्रिय अन्तर्विरोधले पनि देखाएको छ। तर यदि अमेरिकी साम्राज्यवाद रह्यो र नेपाल पनि त्यही अवस्थामा रह्यो भने यो एमसीसी चाहिँ 100 वर्ष, 200-500 वर्ष रहन सक्छ। त्यसकारणले आज नेपाली जनताको पहिलो माग के हुनुपर्छ भने एमसीसी खारेज हुनुपर्छ भन्ने हुन्छ। एमसीसी को कारणले यहाँ नेपालको सेना भने के हो? नेपाली जनताको रक्षक हो। नेपाल राष्ट्रको रक्षक हो नेपाली सेना भनेको। नेपाली जनताको रगत पसिनाबाट बाँचेको, नेपाली जनताको ट्याक्सबाट बाँचेको सेना हो। तर नेपाली सेनाले के भन्छ पत्र पठाएर भन्दाखेरि एसपीपी अन्तर्गत तपाईँका चाहिँ सेनाहरू ल्याइदिनु पर्यो, तपाईँका लजिस्टिकहरू ल्याइदिनु पर्यो। त्यो त पहिले सम्झौता गरिसकेको थियो, एमसीसीसँग जोडिएर आएको छ त्यो। अहिले बाहिर संसदवादीहरूले हल्ला गर्ने, एसपीपी हामी खारेज गर्नु हुँदैन भनेर हल्ला गर्ने, मान्छेलाई उठाउने, हामी पनि नारा लगाइरहेछौँ, उठाउने, भित्रभित्र पारित गरिसक्ने। तपाईँले पहिलेको प्रधान सेनापतिले बोलेको भिडियोहरू तपाईँले देखिराख्नु भएको छ। हामी त एसपीपीलाई चाहिँ दुईटा पत्र लेखेको कुरा, 2टा पत्र लेखेर एसपीपी अन्तर्गत चाहिँ सेना नेपालमा ल्याइसकिएको छ, लजिस्टिक ल्याइएको छ, आदि इत्यादि ल्याइएको छ, भोलि पनि आउँछ त्यो। त्यसकारणले त्यसलाई अन्त्य गर्नको लागि पहिलो शर्त के भने एमसीसी खारेज गर्नुपर्छ। अझ एमसीसी को बारेमा यिनीहरूले बोलिरहेछन्, बोल्या छैन, बरु चलाखीपूर्ण तरिकाले के भन्दैछन् भन्दाखेरि एमसीसी त पहिलेकै सत्ताधारीहरूले गरेको कुरा हो भनेर चलाखीपूर्ण तरिकाले भन्दैछन्। एमसीसी खारेज गरिनुपर्छ, जुन सत्ता भए पनि यो एमसीसी खारेज गरिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसो भइसकेपछि यो सत्ता अहिले तपाईँको कस्तो भन्दा यो सत्ता भनेको दलाल पुँजीपतिहरूको सत्ता हो र दलाल पुँजीपतिहरूको मात्रै होइन कि एकाधिकार पुँजीपतिहरूको सत्ता हो। एकाधिकार पुँजीपतिहरूबाट ट्रेन गरिएका, एकाधिकार पुँजीपतिहरूबाट दीक्षित गरिएका, एकाधिकार पुँजीवादलाई कसरी प्रयोग गर्नुपर्छ भनेर अभ्यास गरेका युवाहरू, तिनलाई पढाइएका, दीक्षित गरिएका युवाहरूबाट बनाइएको सरकार हो यो। त्यसकारणले यसले यसको परिणाम के हुनेवाला छ? आगामी दिनमा यसको परिणाम के हुनेवाला छ भने नेपाली जनताको चाहिँ बीचको खाडल, आर्थिक खाडल चाहिँ अझ भयावह भएर जान्छ। नेपाली जनताको बीचको आर्थिक खाडल भयावह भएर जान्छ। नेपालका प्राकृतिक स्रोतहरू एकाधिकार पुँजीपतिहरूको हातमा कन्सोलिडेट भएर जानेछन् उनीहरू। र नेपालको चाहिँ युरेनियमको कुरा आएको छ, अहिले सिलिका के अरे एपेक्स सिलिकाको नाम आइरहेछ, त्यसलाई दिएको भन्ने आइरहेको छ। त्यसलाई लुकाएर राखेका छन् उनीहरूले। र यो पालन मिडियाहरू, पालन सञ्चार माध्यमहरू, पालिएका सञ्चार, जस्तो भारतमा मोदीको गोदी मिडिया भन्दै रहेछन्, त्यस्तै नेपालको पालन मिडियाहरू पैसा लगानी गरेर सारा गरिएका मिडियाहरूले त्यसलाई एकरो रूपमा प्रचार गरिरहेछन्। तर ठिकै छ, अहिले जस्तो भ्रष्टाचारका फाइलहरू खोलिया छन्, यो गर्नु पर्थ्यो। हिजो 2/3 सरकार भएको बेलामा पनि भ्रष्टाचारका फाइलहरू खोल्नु पर्थ्यो, भ्रष्टाचार चाहिँ अन्त्य गर्नु पर्थ्यो, नारा लगाए, तर भित्रभित्र भ्रष्टाचार गरे। अहिले
जुन प्रकारले बालन सरकारले भ्रष्टाचारको खोल्दै गइरहेको छ अर्थात् निवारण गर्नुपर्छ भन्ने खालको कुरा आएको छ। हामी के देख्छौँ भने पुरानो प्रकारको संरचनाबाट भ्रष्टाचार हुनेवाला छैन। अब उही प्रकारको भ्रष्टाचार हुनेवाला छैन। नयाँ प्रकारको भ्रष्टाचार गर्नको निम्ति पुरानो भ्रष्टाचारको संरचना भत्काउनुपर्छ र नयाँ संरचना बनाउनुपर्छ। अहिलेको खेल त्यही हो, त्योभन्दा कुनै फरक हुनेवाला छैन। किनभने प्र्याग्मेटिजम, क्यापिटलिजमको एउटा क्यारेक्टर भनेको प्र्याग्मेटिजम हो। प्र्याग्मेटिजमको एउटा अत्यन्तै पपुलर थ्योरी के हो भने अ सक्सेसफुल पर्सन डजन्ट डु न्यू थिङ्स, डिफ्रेन्ट थिङ्स, बट इट डज थिङ्स डिफ्रेन्टली। अर्थात् त्यो भनेको के हो भने एउटा सफल मान्छेले कुनै पनि काम फरक गर्दैन, तर हरेक काम फरक तरिकाले गर्छ। यो चाहिँ के छ भने प्र्याग्मेटिजमको थ्योरी हो, यो पपुलर थ्योरी हो। आज बालनहरूको सरकारले यदि त्यही पहिलेको काम चाहिँ उही तरिकाले गर्यो भने त सफल हुँदैन। त्यसलाई भिन्न तरिकाले गर्नुपर्छ र जे गरिरहेका छन् अहिले भिन्न तरिकाले गरिरहेका छन् उनीहरूले। यो कुरा बुझ्न हामीले जरुरी छ। त्यसकारणले आज नेपालको राष्ट्रियताको रक्षा गर्नको निम्ति, नेपाली जनताको जीवनस्तर विकास गर्नको निम्ति, एउटा समानुपातिक प्रकारको विकासको आर्थिक समृद्धिको बाटोमा जानको निम्ति, राष्ट्रियताको रक्षा गर्नको निम्ति, जीवनको आर्थिक समानुपातिक प्रकारको आर्थिक समृद्धिमा जानको निम्ति, मान्छेले सुख सुविधा प्राप्त गर्नको निम्ति नेपालमा अहिले वैज्ञानिक समाजवादी क्रान्तिको आवश्यकता छ। हामी कसैले नयाँ जनवाद बनाएका छौँ, जे भए पनि वैज्ञानिक समाजवादीको कुरा हो। त्यो वैज्ञानिक समाजवादी क्रान्तिको आवश्यकता अहिले तत्कारो बनेको छ। अब बाहिर मान्छेहरू के भन्ने गरेका छन् भन्दाखेरि समाजवाद सकियो भनेर भनिरहेका छन्। आज दुनियाँमा यदि लागू भएको छ भने संसारभरि लागू भएको छ, मार्क्सवाद लागू भएको छ, लेनिनवाद लागू भएको छ, माओवाद लागू भएको छ, तर आर्थिक क्षेत्रमा त्यसलाई नयाँ ठाउँमा लैजानु पर्छ। नेहरू प्रधानमन्त्री हुँदाखेरि के मार्क्सवादी सिद्धान्तबाट भएका होइनन् उनी? मार्क्सले 1848मा घोषणापत्र लेख्नुभन्दा पहिले वर्ग सङ्घर्षद्वारा जनताले सत्ता प्राप्त गर्न सक्छ भन्ने कुरा थिएन। त्यो बेलाभन्दा अगाडिको सिद्धान्तमा थिएन। मार्क्स नै पहिलो व्यक्ति हो, मार्क्स एङ्गल्स नै पहिलो व्यक्ति हो जसले जनताले सङ्गठित भएर लडाइँ गरे भने सत्ता प्राप्त गर्छ भनेर कम्युनिस्ट घोषणापत्रमा लेखे। उनीहरूले छलफल चलाए, बहस चलाए। त्यसपछि त्यसको पहिलो प्रयोग भनेको पेरिस कम्युन हो। पेरिस कम्युनमा सडकको जनताले लडेर सत्ता प्राप्त गरे। पहिले पनि जनता लड्थे, तर आफ्नो नेतृत्वमा लड्दैन थियो। राजाको नेतृत्वमा, सामन्तहरूको नेतृत्वमा, कसै ठुला बडाहरूको नेतृत्वमा गर्थे उनीहरूले। जनताले आफ्नो नेतृत्वमा आफ्नो सङ्गठन बनाएर, ज्याकोबियन सोसाइटी जस्तो बनाएर आफ्नो सङ्गठन बनाएर लडेका थिएन। जनताले आफ्नो सङ्गठन बनाएर लडेको भनेको पहिलो प्रयोग भनेको चाहिँ पेरिस कम्युन थियो। अनि भारतमा जनताले सङ्घर्ष गरेर नेहरूलाई प्रधानमन्त्री, ऊ कम्युनिस्ट थिएन, तर मार्क्सवादी सिद्धान्त अनुसार चाहिँ कम्युनिस्ट सत्तामा पुग्यो। त्यहाँ मार्क्सवाद लागू भएको छैन। अहिले संसारका सबै मान्छेहरू चाहिँ के छ भन्दाखेरि सत्तामा जो गएका छन् मार्क्सवादी सिद्धान्तहरू अनुसार गएका छन्। त्यसपछिको कुरा आउँछ लेनिनको। अहिले संसारभरि महिलाले, छोरीले सम्पत्ति पाउने अधिकार लेनिनले पहिलोचोटि स्थापित गरेको संसारमा। 1917मा क्रान्ति भएपछि 1918मा सिभिल कोड कानुन बनाउँदाखेरि लेनिनले के गर्यो भने छोराछोरी सबैले बराबर सम्पत्ति पाउँछन् भनेर कानुन बनायो। त्यति बेला बेलायत, अमेरिका, बेलायत, फ्रान्स, 250 वर्ष अगाडि क्रान्ति भएको बेलायत, 125 वर्ष अगाडि क्रान्ति भएको फ्रान्स, 100 वर्ष अगाडि क्रान्ति भएको बुर्जुवा क्रान्ति भएको जापानमा महिलालाई सम्पत्ति दिने अधिकार थिएन। तर जब लेनिनले महिलालाई, छोरालाई समान सम्पत्ति दिने कानुन बनाए, संसारभरि त्यो कानुन लागू भयो। त्यो लेनिनवाद लागू भयो होइन। माओले राइट टु रिबेल भन्नुभयो। माओले चाहिँ त्यो सिद्धान्त प्रतिपादन गर्नुभयो। आज हरेक ठाउँमा मान्छेले चाहिँ अन्याय पर्दाखेरि रिबेल गर्छ कि त्यो माओवाद लागू भयो होइन। मान्छेले के भनिरहेको छ भने तिम्रो मार्क्सवाद कहाँ लागू भएको छ? संसारभरि लागू भएको छ। अहिले लागू नभएको कुरा के हो भने सम्पत्तिमाथिको खाडल जसरी पुरिनु पर्थ्यो त्यो चाहिँ लागू भएको छैन। त्यो लागू गर्नको निम्ति अहिलेका कम्युनिस्टहरूले चाहिँ हामीले विकास गर्नुपर्नेछ। अहिलेका हामीले छलफल गर्नुपर्नेछ, बहस गर्नुपर्नेछ। त्यसलाई हामी कसरी पुरा गर्छौँ भनेर बहस गर्नुपर्नेछ। र अहिले संसार कता गइरहेको छ भने त्यो दिशातिर गइरहेको छ, त्यसको माग गरिरहेको छ। आज ठुला युद्धहरू भएका छन्। हामीले देखिरहेका छौँ अमेरिका, चीनको बिचको युद्ध।
अमेरिका रुसको बीचमा के अरे यो छतमा युद्ध के को लागि भइरहेछ? सम्पत्तिको लागि भइरहेको छ। देशभित्र मान्छे गरिब किन भइरहेको छ? धनी किन भइरहेको छ? सम्पत्तिको लागि भएको छ। यो सम्पत्तिलाई निराकरण गर्ने सिद्धान्तको प्रतिपादन गर्न जरुरी छ। अहिले यसमा हामीले केही पहल चाहिँ गरेकै छौँ। त्यसमा हामी बहस गरौँ, छलफल गरौँ र देशलाई अगाडि बढाउँ भन्ने हाम्रो कुरा छ। र यसरी अब के गर्ने? अबको बाटो के हो त? आगामी बाटो के हो त भन्दाखेरि अहिले क्रान्तिकारीहरू एकताबद्ध हौँ, संयुक्त मोर्चा मार्फत अगाडि बढौँ, संयुक्त कार्यगत एकताबाट अगाडि बढौँ, छलफल गरौँ, बहस गरौँ र सैद्धान्तिक प्रश्नलाई चाहिँ हल गरौँ। जहिलेसम्म सैद्धान्तिक प्रश्नको हल हुँदैन, समाधान हुँदैन, विदाउट रेभोल्युसनरी थियरी द्याट क्यान नट बी अ रेभोल्युसनरी मुभमेन्ट। लेनिनले भनेको कुरा यहाँ 100% लागू हुन्छ। अहिले सही प्रकारको क्रान्तिकारी सिद्धान्त नहुँदासम्म क्रान्तिकारी आन्दोलन सम्भव छैन। पहिलो कुरा चाहिँ के हो भने क्रान्तिकारीहरूले एकातिर आन्दोलन गर्ने कुरा त छँदैछ, किनभने आधारभूत रूपमा स्थापित भएका मान्यताका आधारमा आन्दोलन गर्ने कुरा। अर्कोतिर सैद्धान्तिक समस्याहरू जो देखा परेका छन् संसारमा, त्यसलाई हल गरेर मात्रै क्रान्ति हुन्छ। त्यसको बाटोमा चाहिँ हामी अगाडि बढौँ। त्यसको निम्ति हामी सबै क्रान्तिकारीहरूलाई एकताबद्ध भएर अगाडि बढ्नको निम्ति हाम्रो पार्टीको तर्फबाट, मेरो आफ्नो तर्फबाट पनि हार्दिक अपिल गर्दै म चाहिँ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।